नमस्ते साथीहरू। आज चाहिँ मैले बोइलर कुखुराको मासु कसरी पकाउने भन्ने बारेको रेसिपी लिएर आएको छु। सर्वप्रथम मैले यहाँ करिब 300 ग्राम जति बोइलर कुखुरा लिएको छु र यसमा मैले 1 चम्चा जति नुन राखिदिएको छु र यसमा करिब आधा जति चाहिँ कागती यसरी मजाले निचोर्नु होला। र यसलाई चाहिँ यसरी राम्ररी मोलेर चाहिँ करिब 10 देखि 15 मिनेटसम्म यसलाई यतिकै राखिदिनु होला र यसलाई त्यसपछि चाहिँ पखाल्नु होला। यसो गर्नुभयो भने चाहिँ यसमा रहेको गन्ध र फोहोरहरू चाहिँ सबै निस्केर जान्छ र कम स्मेली हुन्छ। तपाईले चाहिँ साथीहरू यो कराई यसमा मजाले तातिसकेको छ। मैले यहाँ तोरीको तेल राखिदिएको छु। साथीहरू तेल मजाले तातिसकेको छ। यसमा चाहिँ मैले यो 5 फोरन, तेजपत्ता र केही खडा मसलाहरू पड्काइदिएको छु। यसै गरी अलिकति हरियो खुर्सानी, यसमा मैले यो धोएर राखेको मासुलाई पनि एड गरिदिएको छु। मैले यसमा करिब आधा चम्चा जति बेसार र आधा चम्चा जति नुन पनि राखिदिएको छु। र मासुलाई लगभग रातो हुँदासम्म यसलाई यत्तिकै भुट्ने र यसलाई चाहिँ मसिनो आगो राखेर बिस्तारै आरामले खर्याउनु होला, नडर्ने गरी चलाउँदै। मैले चाहिँ यसमा यो एउटा मिडियम साइजको प्याज दिएको छु जसलाई पनि मैले मसिनो काटेर राखिदिएको छु। अब यो प्याज र मासुलाई चाहिँ सँगसँगै खर्याउनु होला। यो चाहिँ लगभग प्याज र मासु नै खरिनै लागेछ भनौँ न। प्याज पनि लगभग कालो हुँदैछ, रातो हुँदैछ। र यसमा मैले करिब आधा चम्चा अदुवा लसुनको पेस्ट पनि राखिदिएको छु र यसलाई पनि एकछिन पकाउनु होला। मैले यसमा करिब 1 चम्चा जति जिरा धनियाको धुलो पनि एड गरिदिएको छु। यसै गरी मैले एउटा यहाँ मिडियम साइजको टमाटर राखिदिएको छु। साथीहरू मैले यहाँ करिब आधा चम्चा जति चाहिँ यो रेड मिर्च पाउडर राखिदिएको छु कलरको लागि। यसै गरी आधा चम्चा जति गरम मसला पनि एड गरिदिएको छु। यसलाई राम्ररी चलाउनु होला। साथीहरू अहिलेसम्म तपाईँले मेरो च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गर्नुभएको छैन भने कृपया लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु होला। साथीहरू यो चाहिँ मजाले मसलाहरू बुटिसकेको छ। यसलाई चाहिँ मैले हल्का ग्रेभी गर्नको लागि चाहिँ थोरै पानी राखिदिएको छु। मैले यसलाई चाहिँ लास्टमा अलिकति यो चप गरेको धनिया पनि एड गरिदिएको छु। हेर्नु त साथीहरू यो कति मजाले यो उसको ग्रेभी रेडी भइसकेको छ। यसलाई चाहिँ राइस अथवा रोटी जेसँग पनि तपाईले खान सक्नुहुन्छ, चिउरासँग, भुजासँग। त्यति अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोला। धन्यवाद।